It was fun. कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो? राम्रो छ फिल्म। कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। को मन पर्यो तपाईलाई? को मन पर्यो? कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो? राम्रो छ, एकदम राम्रो। एकदम मम्मीले नलाएर दुःख लाग्यो, तर म आमा छोराहरू हेर्नु पर्ने रहेछ, सँगसँगै सबैजना रोएपछि म पनि रोएँ। एकदम राम्रो लाग्यो बाबु। के भन्न चाहनुहुन्छ भावुक हुनुभयो भने कुनै सिन हेर्दाखेरि कुन सिनले चाहिँ तपाईँलाई भावुक बनायो? त्यो बच्चालाई गरेको देख्दा। धन्यवाद तपाईँलाई, एकदमै राम्रो लाग्यो। मलाई एकदमै राम्रो लाग्यो, एकदमै क्युट लाग्यो। अब के भन्ने, कतिको भावुक शब्द नै छ, भावुक बनायो होइन, अनि हँसायो पनि, रुवायो पनि, सबै कुरा गरायो। यो फेरि भन्नुको निम्ति भने होइन है, मैले म साँच्चीकै धेरै पछि चलचित्र हेरेको, यति राम्रो बनाएर चाहिँ भेरी स्विट। आफ्नै समकालीन साथीहरू धेरै हुनुहुन्छ, यसमा एउटै ग्रुपको यसरी देख्दाखेरि चाहिँ कति खुसी लाग्यो। अनि मलाई के लाग्यो भने म पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्यो, किनभने साथीहरूले आफूलाई परिमार्जित गरेर यस्तो अपग्रेड गरेर ल्याउनु भयो अहिले स्क्रिनमा होइन, पक्कै पनि चलचित्र बनाउनु पर्छ होला। मैले पनि अब मिस भयो नि, अभियसली मिस भयो। हजुर, ओ कस्तो नोस्टाल्जिक फिलिङ भएको, किनभने बाल्टिमोरको इनर हार्बर होइन, अनि प्रायः बाल्टिमोरमै सुटिङ भएको रहेछ, त्यो भएको हुनाले चाहिँ मलाई त्यहाँको हरेक चिजले चाहिँ पुरानो यादहरू पनि सम्झिरहेको थिएँ। पक्कै पनि हामी नेपालीहरू नबुझिकन सानोतिनो समस्यामा पर्छौँ। टिकट त कति, त्यो पार्किङ टिकट त कति तिरेँ कति मैले, पक्कै पनि त्यस्तो मिस्टेकहरू हुन्छ हामीबाट, भएको थियो। हजुर, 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 एकदमै राम्रो, थ्याङ्क यू भन्न चाहन्छु है। हाम्रो नेपाली चलचित्र पनि राम्रो हुन्छ भनेर उहाँहरू हलसम्म आइरहनु भएको छ है, धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ रिचा म्यामकोमा आउनुभयो होइन, यो हुन्छ नि आफ्नो साथीले बनाएको चाहिँ जानुपर्छ भन्ने हो कि यो तेलभिजा चाहिँ पूजा, मेरो बहिनी, मेरो वी आर लाइक फ्यामिली होइन। पूजाले अब सुटिङमा भएको घटनाहरू अथवा विषयवस्तुहरू हेर्ने नै भनेको थियो मलाई, त्यसैले पनि म कसरी त्यसलाई प्रेजेन्ट गरेको रहेछ त्यो स्क्रिनमा भनेर हेर्न चाहन्थेँ, त्यसैले आएको। यो चाहिँ म विश्वासका साथ आएको कि यो सिनेमा राम्रो छ भनेर आएको। कस्तो लाग्यो? एकदमै क्युट, म उसलाई फोन गर्छु, जान साथै फोन गर्छु र भन्छु उसलाई, सी सो एक्साइटेड, उसलाई एकदमै रिभ्यू कुरिरहेको छ उसले। तपाईँले अब आफ्नो उसबाट पोइन्टबाट भन्नुपर्दाखेरि चाहिँ यो फिल्म हेर्नुको मुख्य कारणहरू दर्शकहरूले चाहिँ किन हेर्नुपर्छ? यसमा एकदमै स्ट्रङ सोसल म्यासेज छ, जुन कल्चरल डिफरेन्सले गर्दा हामीले भोग्नु परेको समस्याहरू यसमा देखाइएको छ, त्यो भयो। गीत सङ्गीत राम्रो छ, कलाकारहरूको सशक्त अभिनय राम्रो छ, ओभरअल प्याकेजमै छ यो त, त्यही कारण हेर्नुहोस् भन्छु म एकचोटि। मलाई रमेश त्रिपाठीलाई यो चलचित्र असाध्यै मन पर्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ठक्क अडे जस्तो भयो। यो कसले भन्दा यो विषयवस्तुले, यो धेरै पहिले उठाउनु उत्थान गर्नुपर्ने विषयवस्तु हो। शङ्कर घिमिरेजीलाई बधाई छ, उहाँ जो बधाईको पात्र बन्नुभएको छ, उहाँले ढिले भए पनि यस्तो विषयवस्तु उत्थान गरिदिनु भयो। यो किन आवश्यकता छ भने हामी धेरै, हाम्रो प्यारेन्ट्सहरू विदेश जान्छन्, त्यहाँ गएर त्यहाँको कल्चर, यहाँको कल्चर, त्यहाँको नियम, यहाँको नियम, यो सबै चिज फरक छ। त्यसो गर्दाखेरि यो चलचित्रबाट धेरै कुराहरू, एउटा म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणहरू अप्नाउनु पर्छ, हामीले कस्ता कस्ता सावधानीहरू अप्नाउनु पर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि फसाइदिएको छ, सजिलो बनाइदिएको छ। यो हिसाबले यो चलचित्र मलाई उत्कृष्ट लाग्यो। दोस्रो कुरा, धेरै पछि मैले आदरणीय पूजा चन्दजीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। उहाँलाई वन्स अगेन हाम्रो इन्डस्ट्रीमा स्वागत छ। उहाँले बिच अलिक धेरै पछि आउनुभयो, तर उहाँले बवाल तरिकाले आउनुभयो। दोस्रो कुरा, हाम्रो ऋचा घिमिरेजी, उहाँको दमदार प्रस्तुति। तेस्रो कुरा, मैले धेरै पछि सुशील छेत्रीलाई पनि देखेँ, अलिकति भयो नाचेको। दिलीप रायमा चाहिँ देखेँ, दिलीप त काम गरेर देख्छु। शङ्कर घिमिरेले एउटा राम्रो विषयवस्तु धेरै पछि ल्याउनु भयो। समस्तमा भन्नुपर्दा रमेश श्रोताले चलचित्र बेस्ट लाग्यो। हाम्रो थाहा छैन, मैले ब्याक टु ब्याक चलचित्र हेरेर आएको छु, धेरै चलचित्र मलाई मन परेको छ, दर्शकले साथ दिनुभएको छ। यसै गरी राम्रो चलचित्र बनि जाने हो भने, यसै गरी चलचित्रलाई नेपाली दर्शकले साथ दिँदै जाने हो भने, हाम्रो चलचित्र क्षेत्र पनि अलिकति अलि माथि जानेछ। त्यही हो, खुसी लागेको छ, इन्डिया टिमलाई शुभकामना छ, आशा छ यो चलचित्रले पनि एउटा राम्रो रेकर्ड राख्दा। ऋचा दिदीलाई
पूजा दिला सबैजनालाई इन्टायर टिमलाई नै धेरै धेरै बधाई छ र कति पछि एउटा पुरानो खालको फ्लेभर जुन फ्यामिली ड्रामा वाला मुभी देख्न पाइयो खुसी लाग्यो र आई थिङ्क यस्तो खालको मुभीहरू चाहिँ नेपाली अडियन्सलाई त आई थिङ्क अहिले चाहिँ यस्तो खालको मुभीहरू नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ किनभने केही कुरा सिक्न पाइन्छ इट्स भेरी नाइस धेरै पछि मैले सिनेमा हेर्न मौका पाएँ होइन झन्डै वर्ष दिनसम्म बाहिर निस्केको थिएँ होइन अब रिचाको सिनेमा कस्तो हुँदो रहेछ भने हेर्न आएको एकदम मन पऱ्यो सबैले एक्टिङ गरेको मन पऱ्यो भेरी नेचुरल होइन खिचेको पनि राम्रो छ कोर्ट केस गरेछ त्यति सिम्पल भए पनि कसरी गऱ्यो होला भन्ने मलाई लागेको थियो राम्रो गरेछ हो मैले त झन्डै वर्ष दिन भइसकेको म मेरो मुवा बितेपछि म बाहिर निस्केको त्यस्तो थिएन अनि धेरै पछि अब रिचाले दादा आउनुहोस् है भनेको भनेको हेर्न आएको एकदम राम्रो लाग्यो कङ्ग्रेचुलेसन यो राम्रो हुन्छ एकदम एकदम अब म त आउने जाने भइरहेको मलाई थाहा छ इट्स अ फ्याक्ट यो वास्तवमा हो कतिवटा चिजहरू एकदम फ्याक्ट हो अब यो हेरेपछि मान्छेले बुझ्छ पनि नि होइन पलायन भयो यो भयो ऊ भयो मात्रै गुनासो मात्रै गर्दैनन् दुःख छ कति काम गर्छन् भनिकन त्यो पनि थाहा पाउँछन् है नजिक यथार्थवादी चलचित्र हो यो भइरहेको घटनालाई बडा बढाइचढाइ गरिया छैन अतिरञ्जना गरिया छैन सरल र सरस रूपमा थोरै कलाकार तर त्यो कथानकका पनि धेरै हाँगाबिगाहरू छैनन् तर सुन्दर ढङ्गबाट प्रस्तुत गर्न प्रयत्न गरिया छ जसरी बहु सांस्कृतिक देश हो अमेरिका त्यो बहु संस्कृतिको त्यहाँको धर्म त्यहाँको परम्परा त्यहाँको संस्कृति त्यहाँको कानुन रीतिरिवाज र हाम्रो संस्कृतिको यो पृष्ठभूमि फरक पृष्ठभूमिले चाहिँ कसरी त्यो फरक पार्दो रहेछ र त्यसलाई कानुनी निरूपण गर्न कति उल्झन हुने रहेछ र त्यसलाई सुल्झन गर्नलाई के गर्नुपर्ने रहेछ भनेर सुन्दर ढङ्गबाट यो चाहिँ एउटा सन्देशमूलक र सँगसँगै सूचनामूलक चलचित्र पनि हो मैले भने यो हाम्रो घर घरको कथा हो कसैले भोगेको कसैले नभोगेको कसैले भनेको कसैले नभनेको कथा हो कतिपयले त्यहाँ आफूलाई बुवा आमाका रूपमा पाउँछन् कसै कतिले विदेशमा बस्ने छोराछोरीका रूपमा पाउँछन् त्यसैले त्यो आफ्नै कथा भने जस्तो छ फिल्म बयान गर्न साध्य छैन यो सुरुमा तेल भिसा भन्दाखेरि के गरे होला यो तेल भिसा बहिनीहरूले भनेर अब अलिकति कस्तो नराम्रो दृष्टिकोणले हेरिन्थ्यो नि तर त्यो होइन रहेछ आफ्नो छोराछोरी बाहिर विदेश जाँदाखेरि सिटिजन पाएका हुन्छन् ग्रिन कार्ड पाएको हुन्छ विद्यार्थी हुन्छ त्यहाँ बच्चाहरू जन्माउँछन् अब अरू भिसै दिँदैन छोरछोरीलाई भेट्नलाई अब तेल भिसा भनेपछि तेल भिसा होइन उता चाहिँ बच्चा अब ग्रान्ड डटर ग्रान्ड सन ग्रेट ग्रान्ड डटर होइन त्यस्तो भयो नि भ्यासै भित्ता भने तर यति राम्रो डाइरेक्सन यति राम्रो स्टोरी र सानो परिवारभित्र घरमा घुमेको डाङडाङ डुङडुङ पनि छैन केही पनि छैन हो हल्ला छैन तर सबै कलाकारले आफ्नो आफ्नो यति राम्रो भूमिका निभाएको छ मलाई अझ रिचाको बेलामा त्यो कोर्टको सिनमा गौरव लाग्यो एउटा नेपाली कलाकार हामीले के मात्रै गर्न सक्दैन त्यो एउटा उड्न पाएर नि मौका नपाएर हो नि है तर एकदम राम्रो सिन सिनर बयान गर्न साध्य छैन साह्रै राम्रो छ तर मैले के भन्छु नि अब चाहिँ यो स्वदेश तथा विदेशमा पनि सम्पूर्ण नेपाली तेल भिसा हेर्नुपर्छ तर रुमाल ल्याउन बिर्सनु हुँदैन लास्टमा चाहिँ सेयर्स भयो अलिअलि है हामी पनि रोयौँ अलिअलि तर मलाई एकदमै राम्रो लाग्यो कल्चरलको डिफरेन्सहरू बाहिरको यहाँको है कस्तो हुन्छ भन्ने तर धेरै जसो यसमा चाहिँ नि इम्प्रुभ गरेछ कि हाम्रो नेपालको कल्चरै यो भनेर स्याबट भयो नि त लास्ट जिताए नि त अनि धेरै राम्रो छ स्टोरी एकदम सिम्पल छ तर त्यसमा खेल्नेहरू त भइहाल्यो टप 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 है सबै राम्रो छ हजुर रोइ त झन् मैले रुमाल लिएर आउनु भनेको छु पछि कस्तो धर्ममा कृष्णजीको पनि फोटो देखाइयो नि कति राम्रो है तेलहरू हजुर म त लगाइदिएको छु आफ्नो नाता नेता तेल नलाए कसलाई लाउँ हामीलाई पनि हाम्रो बाजे बजे आफ्नो बजेहरूले तेल लगाइदिएको आमाहरूले लगाइदिएको थियो लगाइदिएको छु तेल भनेको त्यो एउटा मसाज राम्रो किसिमको तालमेल लिनु पर्दैन क्या हामीले अब त्यो भन्नु भनेर पुरानो मान्छे त बोल्ने अरू छैन अहिले होइन यति बेला चाहिँ नेपाली फिल्मले नयाँ फौजकुमार लाएको अवस्था छ होइन राम्रो फिल्म आइरहेछ अहिले अब तेल भिजाले चाहिँ के गर्ला पछिको दिनमा के होला होइन अब त्यही होइन 81 सालमा यति राम्रो राम्रो फिल्महरू आएको छ सबै राम्रो फिल्म छ अहिले हेरेको हामीले पनि बुझ्यो अब यो पुजार सार्कीदेखि लिएर नि हामी सधैँ प्रिमियर सोमा आइरहेको छु अनि त्यसपछि हाम्रो छक्का पन्जा पनि त्यत्तिकै राम्रो छ अनि के अरे बेहुली फ्रम बेङ्गौली अब आफू खेलेर होइन त्यो पनि तगडै फिल्म छ राम्रो छ किन छिटो निकाल्यो त्यो थाहा भएन होइन अब सारङ्गी के अरे सारङ्गी पूर्णबहादुरको सारङ्गी यसमा पनि हामी एक सेकेन्ड पिन्ड्रप सार्नु छोएर बसेर आएन हरिवंश भाइको फिल्म
होइन भा त्यो पनि त्यतिखेर राम्रो छ यसमा रसो दीर्घ कम पैसा खर्च गरेछ बहिनीले जोस् हाम्रो कलाकार नायिका बहिनीहरू तगडै छन् है राम्रो राम्रो गरेर छ रसो दीर्घ अस्ति भर्खर हेरेको सबैजना रिभ्यू यो के स्पेसल सो कुनै पनि प्रिमियरमा आइसकेपछि कलाकारहरूले चाहिँ किन हो किन सबैजनाले राम्रो एकदम राम्रो भनिदिनुहुन्छ कि कहिले काहीँ कति अप्ठ्यारो पर्छ भने हामीलाई चित्त नबुझ्दो सिन हुन्छ तति त्यतिखेर हाम्रो प्याट्टो बोल्न मिल्दैन क्या अनि कहिलेकाहीँ अब हामी आउनु नै एउटा हाम्रो धर्म हो होइन हाम्रो चेलीबेटी हाम्रो दाजुभाइले बनाएको नेपालीले बनाएको यत्रो पैसा इन्भेस्टमेन्ट गराएको हामी आएर हेर्नु पनि हाम्रो कर्तव्य हो तर कहिलेकाहीँ चाहिँ अलिकति आफूलाई नै बन्देजमा राखेर बोल्नु पर्दछ कस्तो कस्तो लाग्छ यस्तो कमेन्ट साठी वर्ष भइसक्यो फिल्म खेलेको नानी होइन अहिलेसम्म आइरहेकै छौँ अब कमेन्ट भन्दाखेरि सानोतिनो कमेन्ट त भइ नै हाल्छ अब 32 लक्ष्मीले उक्त को भएको हुन्छ र तर यसमा यो फिल्ममा होइन कुनै पनि खोट लाउने छैन मैले नानी छोराछोरी गर्वमा राखेपछि मैले कल्पना गर्छु राम्रै बच्चा जन्मला भनेर अब कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ त्यस कारण हाम्रो दर्शकहरूले आफ्नो नेपालीले बनाएको चलचित्र राम्रो होस् या नराम्रो होस् एकचोटि चाहिँ हेरिदिनुपर्छ भेटेर एकदम मैखा रहे हिजर यसको कत्रो लक्ष्य होला त उसले होइन त्यहाँ बसेर नि यसरी फिल्म बनाएर ट्याक्क ल्याएर एक्लै टुक्रोको बसिरहेको रहेछ कमब्याक कस्तो होला त हाम्रो पुरानो नायक नायक राम्रो असाध्य राम्रो अब मैले पूजाको मात्रै फेरि पूजाको मात्रै बयान गर्नु हुँदैन पूजा चन्दको त अब उसको त सेन्ट्रल रोल ऊ एक्सिलेन्ट कलाकार हो तर यसमा नि नानी त्यसमा हरेक रोलमा खेलेको वर्षाको ठाउँमा वर्ष अरू हिरो नखेल अब त्यो हिरो बाबुको त कुरै नगरौँ है दिदीको कुरै नगरौँ हामीले अब रिचाले पनि क्रोधको सिन कति जमाएको छ अनि दिदी बहिनीको एउटा मनमुटाप यसमा पारिवारिक जीवन छ असत्य राम्रो त्यो अमेरिकन केटासँग टक्कर लिएर बोल्दाखेरि त भन्नु त नानी गरेको यसमा नानीहरूले पनि सपोर्ट गर्नु भएको छ सबै हाम्रो क्यामराहरू सबै हाम्रो चाहिँ पत्रकारिताहरू होइन सबै भाइहरू आउनु भएको छ यो फिल्मलाई हामीले एकदम राम्रोसितै प्रमोट गर्नुपर्छ है फिल्म राम्रै छ क्या राम्रै छ हस् धन्यवाद छ